लोकसेवालाई सपना र लक्ष्य बनाई यस भिडियोसम्म आउनुभएका यहाँहरूलाई नमस्कार तथा हार्दिक स्वागत छ 99% लोकसेवा युट्युब च्यानलमा। विगत केही समयदेखि समायोजनको कारण र कोभिडको कारणले अस्तव्यस्त बनेको लोकसेवाको रेगुलर रुटिन पुनः सुरु हुँदै माहौल तात्न सुरु भइसकेको यस परिस्थितिमा जेनुन च्यानल र जेनुन कन्टेन्टको खोजीमा तपाईँ हुनुहुन्छ भने भिडियोको अन्तसम्म बसिदिनु होला। हामीलाई विश्वास छ पक्कै पनि हाम्रो प्रयासले तपाईमा उत्साह र मुस्कान थप्नेछ। हाम्रो नाम जस्तै 99% जेनुन कन्टेन्टका साथ तपाईको मन जित्ने हाम्रो एकमात्र ध्येय हुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सानो जानकारी, यदि तपाईँ रिटर्न पेपरको खोजीमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर सेक्सन अफिसर रिटर्न पेपर वा नासु रिटर्न पेपरको प्लेलिस्ट हेर्नुहोला। यदि तपाईँ लोकसेवाले सोधेका पुराना प्रश्नहरूको ट्रेन्डको खोजीमा हुनुहुन्छ भने च्यानलको प्लेलिस्टमा ओल्ड बट गोल्ड लोकसेवामा सोधेका प्रश्नहरू भन्ने प्लेलिस्ट चेक गर्नुहोला। त्यस्तै गोरखापत्र ज्ञानसागर प्लेलिस्टमा हरेक बुधबारका लोकसेवा सामग्री, लोकसेवा युवा मञ्च प्लेलिस्टमा हरेक महिनाको युवा मञ्चमा समावेश लोकसेवा सामग्री र समसामयिक करेन्ट एफेयर्स प्लेलिस्टमा हरेक महिनाका 15-15 दिनका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरू समेट्ने प्रयास गरेका छौं। एकपटक हेर्नुभयो भने पक्कै यहाँको मन हामी 99% जित्नेछौं भन्ने 99% विश्वास बोकेका छौं हामी 99% युट्युब च्यानलको टिमले। यही सिलसिलामा आज हामी अफिसर ओल्ड सेट 3 त्यो भनेको 2075 सालमा शाखा अधिकृतको प्रथम पत्रमा सोधिएका प्रश्नहरूको संगालो लिएर जुटेका छौं। यो भन्दा अघिल्ला सेटहरू सेट 1 मा हामी 2078 मा सोधिएका प्रश्नहरू, सेट 2 मा 2076 मा सोधेका प्रश्नहरू र सेट 3 आज चाहिँ 75 मा सोधेका प्रश्नहरू लिएर जुटेका छौं। 2077 सालमा चाहिँ कुनै पनि एक्जाम भएको थिएन कोभिडको कारणले, यसर्थ हामी नयाँदेखि पुराना ओल्ड सेटहरूतिर क्रमशः गइरहेका छौं। यसरी पुराना प्रश्नहरू हेर्ने बानी बसाल्यौं भने लोकसेवाको ट्रेन्ड हामीले पत्ता लगाउन सक्छौं, जसले गर्दा हामी आगामी परीक्षाहरूको सही तरिकाले एउटा ट्रेन्डमा रहेर तयारी गर्न सक्छौं। ल त सुरु गरौं आजका प्रश्नहरू। प्रश्न नम्बर 1 मा छ रामायणका 7 काण्डहरूमा निम्न मध्ये कुन पर्दैन भनेर अप्सन क मा बालकाण्ड, ख मा युद्धकाण्ड, ग मा युवाकाण्ड अनि घ मा सुन्दरकाण्ड। समय सुरु हुन्छ अब। ओके, समय समाप्त भएको छ। यसको सही जवाब छ ग को युवाकाण्ड भनेर। रामायणका 7 काण्डहरू के हुन् त भन्दा बालकाण्ड पहिलो हो। यसमा राम, लक्ष्मण, भरत र शत्रुघ्नको बाल्यकाल, अध्ययन, हुर्काई, बढाई र विवाहसम्मको कथा रहेको छ। विवाह भन्ने याद गर्दा बित्तिकै प्राय सोध्ने जोडा मिलाउनमा सोधेको हुन्छ। यहाँनिर हेरौं, रामको सीता, लक्ष्मणको उर्मिला, भरतको मानदेवी र शत्रुघ्नको श्रुतकृति हुन्। त्यस्तै गएर दोस्रो काण्डमा अयोध्याकाण्ड हो। यस काण्डमा कैकेयीका वचन हार्न नसक्दा दशरथले रामको 14 वर्ष वनवास सजाय तोकेको कुरा, राम, लक्ष्मण र सीता वनवास गएको कथा समेटिएको छ अयोध्याकाण्डमा। तेस्रो काण्ड हो अरण्यकाण्ड। अरण्यकाण्डमा रामले सुपर्णखाको नाक काटिदिएको घटनादेखि रावणले सीता हरण गरेको कथासम्म यस काण्डमा समेटिएको छ। त्यस्तै चौथो हो किष्किन्धा। यस काण्डमा राम लक्ष्मणको भेट हनुमानसँग भएको हुन्छ। रामले वानर प्रजाति सुग्रीवलाई सघाएको र सुग्रीवले सीतालाई भेटाउन रामको सहयोग गरेको कथा किष्किन्धा काण्डमा रहेको छ। त्यस्तै गरी पाँचौं काण्डमा सुन्दरकाण्ड छ। यस काण्डमा हनुमानको व्याख्या, हनुमान कसरी लङ्का पुगेको कथा, सीतालाई रामको औँठी दिएको कथा, लङ्कालाई हनुमानले पुच्छरमा आगो लगाई जलाएको कथा पनि समेटिएको छ। यो पाँचौं काण्डमा आएर छैठौंमा छ युद्धकाण्ड। यस काण्डमा युद्धको कथा छ। हनुमानले गन्धमद्रा पर्वत बोकेको कथा र रावणलाई मारेको कथा समेटिएको छ। यहाँनिर गन्धमद्रा पर्वत पनि याद गरौं। गन्धमद्रा पर्वत भनेको सञ्जीवनी बुटी पत्ता लगाउन नसकिसकेपछि हनुमानले बोकेर ल्याएको पहाड हो। यो हामी सबैलाई थाहा भएको कुरा हो। त्यस्तै सातौं काण्डमा छ उत्तरकाण्ड। उत्तरकाण्ड भनेको युद्ध जितेर फर्किसकेपछि सीताको अग्नि परीक्षा, सीता गएर व्यास ऋषिको कुटीमा बसेको कथा, लव र कुशको जन्म भएको कथा समेटिएको छ उत्तरकाण्डमा। अब त्यस्तै गरी हामी प्रश्न नम्बर 2 हेरौं। हरेक वर्ष नियमित सत्रमा संयुक्त राष्ट्र संघको महासभा कहिले सुरु हुन्छ? अप्सन क जनवरी महिनाको पहिलो आइतबार, ख अगस्त महिनाको दोस्रो सोमबार, ग सेप्टेम्बर महिनाको तेस्रो मंगलबार अनि घ डिसेम्बर महिनाको चौथो बुधबार। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग मा सेप्टेम्बर महिनाको
तेस्रो मंगलबार। केही डिस्क्रिप्सनमा हेरौं। UN को चार्टर साइन कहिले भएको थियो भन्दाखेरि 1945 को जुन 26 मा भएको थियो सन फ्रान्सिस्कोमा। त्यस्तै UN को स्थापना चाहिँ 24 अक्टोबर 1945 हो, हामीलाई थाहा भएको कुरा। मेम्बर स्टेट अहिले 193 वटा रहेका छन्। त्यस्तै अब्जर्भर स्टेट चाहिँ UN को 2 वटा हुन्, होली सी र प्यालेस्टाइन। त्यस्तै अफिसियल ल्याङ्ग्वेज UN का चाहिँ 6 वटा रहेका छन्। ती के हुन् भन्दा अरबिक, चाइनिज, इंग्लिश, फ्रेन्च, रसियन र स्पेनिश, हामीलाई थाहा भएको कुरा हो। नेपालले सदस्यताका लागि निवेदन कहिले दिएको थियो भन्दा 13 फेब्रुअरी 1949 मा दिएको थियो भने नेपालले UN को सदस्यता पाएको 14 डिसेम्बर 1955 मा हो। त्यस्तै नेपाल सँगसँगै 16 वटा राष्ट्रले सदस्यता पाएका थिए, जसलाई प्याकेज डिल भनेर हामी चिन्ने गर्छौं। संयुक्त राष्ट्र संघको महासभालाई विश्व नगरसभा भनिन्छ। प्रत्येक वर्ष सेप्टेम्बर महिनाको 3rd ट्युसडे, सेप्टेम्बर महिनाको तेस्रो मंगलबार महासभा बस्छ। यहाँनेर हेरौं, अप्सन ग मा रहेको थियो यो कुरा। त्यस्तै 6 वटा आयोगहरू रहेका छन् महासभाका। त्यस्तै 5 प्रतिनिधि पठाउन पाउँछ र 5 वैकल्पिक प्रतिनिधि पठाउन पाउँछन् हरेक राष्ट्रहरूले यो महासभाको बैठकमा, र भोट चाहिँ एउटा मात्रै काउन्ट हुन्छ। ओके, अब हामी प्रश्न नम्बर 3 तर्फ लाग्छौं। AIIB का सम्बन्धमा कुन भनाइ ठिक छ? पहिलो स्टेटमेन्ट छ सन् 2016 को जनवरी 16 मा स्थापना भएको हो र ख यसको प्रधान कार्यालय बेजिङमा रहेको छ। अब अप्सन हेरौं। क मा 1 मात्र ठिक, ख मा 2 मात्र ठिक, ग मा दुवै ठिक र घ मा दुवै बेठिक। अब यहाँको समय सुरु हुन्छ यसरी। ओके, समय समाप्त भएको छ। सही जवाब छ ग को दुवै ठिक भनेर। कसरी ठिक छ डिस्क्रिप्सनमा हेरौं। सन् 2016 को जनवरी 16 मा AIIB अर्थात एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक को स्थापना भएको थियो। यो पहिलो स्टेटमेन्ट ट्रू भइसकेको छ। यसको प्रधान कार्यालय बेजिङमा रहेको छ। यसको प्रमुख उद्देश्य एसियाली राष्ट्रहरूमा आर्थिक तथा सामाजिक विकास गर्नु रहेको छ। यो दोस्रो स्टेटमेन्टमा रहेको थियो बेजिङमा भनेर, यो पनि ट्रू भएको छ। अब यहाँनेर हेरौं। 2022 मा 105 सदस्य राष्ट्र भइसकेका छन्, जसमा 46 वटा चाहिँ रिजनल मेम्बर्स भन्छन् अनि 43 वटा नन रिजनल मेम्बर्स छन् भने 16 वटा चाहिँ प्रोस्पेक्टिभ मेम्बर्सहरू रहेका छन् AIIB को 2022 मा आइसकेपछि। अनि यसका आधिकारिक भाषा चाहिँ 3 वटा रहेका छन् AIIB का, चिनिया, फ्रेन्च र इंग्लिश, 3 वटा भाषा रहेका छन्। ओके, अब हामी प्रश्न नम्बर 4 तर्फ लाग्छौं। 4 मा हेरौं। भारत भन्दा पछि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सार्क राष्ट्र कुन हो भन्दा अप्सन क भुटान, ख बंगलादेश, ग श्रीलंका अनि घ पाकिस्तान। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग को श्रीलंका। अब यहाँनिर हेरौं। नेपालसँग सार्क राष्ट्रहरूको दौत्य सम्बन्धको क्रम हेरौं। खास गरी सबभन्दा पहिला भारत हो, 13 जुन 1947 हामीलाई थाहा छ। दोस्रो चाहिँ श्रीलंका 1 जुलाई 1957। त्यस्तै तेस्रोमा पाकिस्तान 20 मार्च 1960 अनि चौथोमा छ अफगानिस्तान, पाँचौंमा बंगलादेश, छैठौंमा मालदिप्स र सातौंमा भुटान। यसरी भासिपा अब माभू भनेर भारत, श्रीलंका, पाकिस्तान, अफगानिस्तान, बंगलादेश, मालदिप्स र भुटान। भासिपा अब माभू भनेर। त्यस्तै गरी संयुक्त राष्ट्र संघमा सार्क राष्ट्रहरूको प्रवेश यहाँ प्रयोग आएको रहेछ। कसरी प्रवेश भएका छन्, सबभन्दा पहिला कुन कुन भएको थियो भन्ने एउटा ट्रेन्ड मात्र हेरौं। यहाँनेर डेट भन्दा पनि सबैभन्दा पहिला भारत, त्यसपछि अफगानिस्तान, भारत र अफगानिस्तान अनि पाकिस्तान, त्यसपछि नेपाल र श्रीलंका अनि मालदिप्स, भुटान र बंगलादेश। प्रश्न नम्बर 5 मा हेरौं। अस्पतालमा डाक्टरसँग डर लाग्ने रोगलाई के भनिन्छ? अप्सन क मा छ हिट्रोफोबिया, अप्सन ख मा छ नोस्कोमफोबिया, अप्सन ग मा छ फार्माकोफोबिया र अप्सन घ मा छ गाइनोफोबिया। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ हिट्रोफोबिया। यहाँनेर हेरौं। हिट्रोफोबिया भनेको फियर विथ डक्टर्स हो। त्यस्तै नोस्कोमफोबिया भनेको फियर विथ हस्पिटल्स हो। अनि त्यस्तै फार्माकोफोबिया भनेको फियर विथ मेडिसिन्स हो। गाइनोफोबिया त हामीलाई थाहा छँदैछ, फिमेलसँग लाग्ने डरलाई गाइनोफोबिया भनिन्छ। ओके, अब हामी
प्रश्न नम्बर 6 मा जान्छौं। विश्वको सबैभन्दा ठूलो भूमिगत आणविक प्रयोगशाला कुन हो? अप्सन हेरौं। द टाइनी कोलिडर, खमा द ह्युज कोलिडर, गमा द लार्ज हार्डन कोलिडर अनि घमा द लार्ज हार्डन ब्रेकर। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग को द लार्ज हार्डन कोलिडर भनेर। यहाँनिर हेरौं, द लार्ज हार्डन कोलिडरलाई चाहिँ LHC समेत भनिन्छ। यो चाहिँ वर्ल्डको लार्जेस्ट एन्ड हाईएस्ट इनर्जी पार्टिकल कोलिडर हो। यो चाहिँ बिल्ड बाई युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्च CERN ले बनाएको थियो 1998 र 2008 को बीचमा इन कोलैबोरेशन विथ ओभर 10,000 साइन्टिस्ट एन्ड हन्ड्रेड्स अफ युनिभर्सिटिज एन्ड ल्याबोरेटोरिज एज वेल एज मोर देन 100 कन्ट्रिजहरु सँगसँगै मिलेर गरेको काम हो यो। त्यस्तै इट लाइज इन अ टनेल अफ 27 किलोमिटर्स अनि इन सर्कमफ्रेन्स एन्ड एज डीप एज 175 मिटर्स बिनेथ द फ्रेन्च एन्ड स्विजरल्यान्ड बोर्डर नियर जेनेभा। फ्रेन्च र स्विजरल्यान्डको नजिकै उनीहरूको बोर्डर एरियामा यो द लार्ज हार्डन कोलिडर बनाइएको थियो भन्ने प्रश्न नम्बर 6 मा हेर्यौं। अब त्यस्तै गरी हामी प्रश्न नम्बर 7 मा हेर्छौं। तलका बनाइहरुमा कुन बनाइ ठीक हो विचार गर्नुहोस्। कमा अन्तरिक्षीय इकोसिस्टमकै एक भाग मानिन्छ, खमा वन आत्मनिर्भर इकोसिस्टमको एक उदाहरण हो, गमा अपूर्ण इकोसिस्टममा 3 तत्वहरू समाविष्ट हुन्छन् अनि घमा टेरिटोरियल इकोसिस्टम प्रकृतिको एक वर्गीकरण होइन भनेर दिएका अप्सनहरुमा सही जवाब के हुन्छ विचार गर्दै गर्नुहोस्। ओके, यसको सही जवाब छ ख वन आत्मनिर्भर इकोसिस्टमको एक उदाहरण हो भन्ने भनाइ चाहिँ ठीक हो। अब त्यस्तै गरी हामी प्रश्न नम्बर 8 मा जान्छौं। समूह 1 र 2 मा जोडा मिलाउनुहोस् भनेर। एकातिर छ आइकाओ, IMF, WHO र IFAD, अर्कोतर्फ छ वाशिंगटन DC, जेनेभा, रोम र मोन्ट्रियल। यी विभिन्न संस्थाहरूको हेडक्वार्टर कहाँ रहेको छ भन्ने अप्सनहरु हेरौं। क, ख, ग र घ। दिएका अप्सनहरुको आधारमा कुन अप्सन ठीक हुन्छ विचार गर्नुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ क। कमा छ क को 4, आइकाओ को मोन्ट्रियल, ख को 1, IMF को वाशिंगटन DC, ग को 2, WHO को जेनेभा अनि घ को 3, IFAD को रोम। अब यहाँनिर हेरौं केही संस्थाहरूको नाम र तिनीहरूको प्रधान कार्यालयमा। खाद्य तथा कृषि संगठन FAO चाहिँ इटलीको रोममा हो। त्यस्तै अन्तर्राष्ट्रिय कृषि निकाय कोष IFAD यहाँ स्विजरल्यान्ड आएको रहेछ, यो इटलीको रोममै हो। खाद्य सम्बन्धी दुवै इटलीको रोममा हुन्छ। त्यस्तै 3 नम्बरमा अन्तर्राष्ट्रिय मजदुर संगठन ILO जेनेभा स्विजरल्यान्ड, 4 विश्व बौद्धिक सम्पत्ति संगठन WIPO जेनेभा स्विजरल्यान्ड, 5 विश्व जलवायु संगठन WMO जेनेभा स्विजरल्यान्ड, 6 विश्व स्वास्थ्य संगठन WHO जेनेभा स्विजरल्यान्ड, 7 अन्तर्राष्ट्रिय दूरसञ्चार संस्था ITU बर्न स्विजरल्यान्ड अनि विश्व हुलाक संगठन UPU पनि बर्न स्विजरल्यान्ड हो। त्यस्तै गरेर विभिन्न वित्तीय संस्थाहरू वर्ल्ड बैंक अन्तर्गतका IBRD पनि वाशिंगटन DC, IDA पनि वाशिंगटन DC, IFC वाशिंगटन DC, MIGA पनि वाशिंगटन DC र IMF अन्तर्राष्ट्रिय मुद्रा कोष पनि वाशिंगटन DC हो। त्यस्तै युनेस्को फ्रान्सको पेरिसमा, त्यस्तै UNWTO विश्व पर्यटक संगठन चाहिँ स्पेनको मैड्रिडमा, अन्तर्राष्ट्रिय सामुद्रिक संगठन IMO लन्डनमा अनि ICAO आइकाओ चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन मोन्ट्रियल क्यानाडामा, त्यस्तै UNIDO संयुक्त राष्ट्र संघीय औद्योगिक विकास संगठन अस्ट्रियाको भियनामा रहेका छन्। त्यस्तै WTO र UNSCR जेनेभामा रहेका छन्। युनिसेफ र UNDP न्युयोर्कमा रहेका छन् भने UN युनिभर्सिटी चाहिँ टोकियो जापानमा रहेको छ। अब हामी प्रश्न नम्बर 9 तिर लाग्छौं। समूह 1 र 2 मा जोडा मिलाउनुहोस् भनेर। एकातर्फ छ ILO, FAO, UPU र IMF, अर्कोतर्फ छ 1919 AD, 1945 AD, 1874 AD र 1945 AD। अब अप्सनहरु क, ख, ग र घ को आधारमा यहाँको समय सुरु हुन्छ अब।
ओके, सही जवाब छ घमा क को 1, ILO को 1980, ख को 2, FAO को 1945 80, ग को 3, UPU को 1874 80, त्यस्तै घ को 4, IMF को 1945 80। अब हामी प्रश्न नम्बर 10 मा हेर्छौं। अन्तर्राष्ट्रिय न्यायालयमा कति न्यायाधीश हुन्छन्? अप्सन क मा 9 वटा, ख मा 10 वटा, ग मा 13 वटा र घ मा 15 वटा। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को 15 वटा। अन्तर्राष्ट्रिय न्यायालयलाई इन्टरनेशनल कोर्ट अफ जस्टिस भन्छौं हामी। न्यायाधीश चाहिँ 9 वर्षको लागि हुन्छन्, 15 जना हुन्छन्। सुरक्षा परिषदको सिफारिसमा महासभाले छनौट गर्दछ 15 जना न्यायाधीशलाई। यसको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ। एकै राष्ट्रको एकै समयमा एकजना भन्दा बढी न्यायाधीश हुन चाहिँ पाउँदैनन्। एक राष्ट्रको एक समयमा एउटा मात्रै हुन पाउँछ। अब हामी प्रश्न नम्बर 11 हेर्छौं। दिएको सूचाङ्कमा नेपालको स्थानबारे कुन भनाइ ठिक छ भनेर यहाँनिर हेरौं। यी इन्डेक्सहरू चाहिँ हामी 2075 सालको इक्जाममा 18-19 तिरको इन्डेक्स सोधेको थियो। त्यो हामीलाई त्यति नचाहिने भएर पछिल्लो इन्डेक्सहरू राखेका छौं। हेरौं। अप्सन क मा हेनेली पासपोर्ट इन्डेक्स 2022 अनुसार नेपाल 105औं स्थानमा रहेको छ। अनि ख मा भ्रष्टाचार सूचाङ्क 2021 अनुसार पनि नेपाल 105औं स्थानमा रहेको छ। अब अप्सन हेरौं। क मा क मात्र ठिक, ख मा ख मात्र ठिक, ग मा सबै ठिक र घ मा सबै बेठिक। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ उत्तर क को क मात्र ठिक भनेको हेनेली पासपोर्ट इन्डेक्स 2022 अनुसार नेपाल 105औं स्थानमा रहेको छ। यो ठिक छ। भ्रष्टाचार सूचाङ्कमा चाहिँ 105औं होइन भन्ने कुरा छ। यहाँनिर हेरौं। हेनेली पासपोर्ट इन्डेक्स रिपोर्ट अनुसार नेपाल 105औं स्थानमा रहेको छ। विश्वकै कमजोर पासपोर्ट सूचीमा नेपाल अन्तिमबाट 7औं स्थानमा रहेको देखिन्छ। बलिया पासपोर्ट भएका राष्ट्रहरूमा 1 मा जापान, 2 मा सिङ्गापुर, 3 मा दक्षिण कोरिया र जर्मनी, त्यस्तै चौथोमा इटली, फिनल्यान्ड, स्पेन र लक्जमबर्ग रहेका छन्। अब त्यस्तै भ्रष्टाचार सूचाङ्क 2021 अनुसार नेपाल 33 अङ्क सहित 117औं स्थान हासिल गरेको छ 180 देशको सूचीमा भन्नाले ख स्टेटमेन्ट यसले रङ बनायो। ख मा 105औं थियो, खासमा 117औं राइट एन्सर हो। सबैभन्दा कम भ्रष्टाचार हुने पहिलो 5 मुलुकको फर्मुला डे फी न्यू न सी भनेको छ। डेनमार्क 88 अङ्क, फिनल्यान्ड 88 अङ्क, न्युजिल्यान्ड 88 अङ्क, न भनेको नर्वे 85 अङ्क अनि सिङ्गापुर 85 अङ्क सहित। अब हामी प्रश्न नम्बर 12 हेर्छौं। नेपालको परराष्ट्र नीतिको सञ्चालनको आधार कुन होइन भनेर क मा पञ्चशीलको सिद्धान्त, ख मा शक्ति राष्ट्रको गुटमा संलग्नताको सिद्धान्त, ग मा संयुक्त राष्ट्रसङ्घको बडापत्र अनि घ मा असंलग्न आन्दोलन। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख मा शक्ति राष्ट्रको गुटमा संलग्नता नेपालको परराष्ट्र नीति सञ्चालनको आधार होइन भनेर। अब हामी प्रश्न नम्बर 13 हेर्छौं। सही जोडा मिलाउनुहोस् भनेर एकातिर छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग र निर्वाचन आयोग। अर्कोतर्फ छ हालका त्यहाँका अध्यक्षहरू माधव प्रसाद रेग्मी, दिनेश कुमार थपलिया, प्रेम कुमार राई र टङ्कमणि शर्मा। यो पनि प्रश्न यही थियो। यद्यपि 75 सालमा केही व्यक्तिहरू चाहिँ अध्यक्ष थिएनन्, परिवर्तन भएको छ। यसलाई पनि हामीले रिफाइन गरेर अहिलेको परिवेशमा ढालेका छौं। अप्सनहरू क, ख, ग र घ हेरौं। दिएका अप्सनहरूको आधारमा कुन अप्सन ठिक हुन्छ विचार गर्नुहोस्। ओके, सही जवाब छ ग मा क को 3 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रेम कुमार राई, ख को 4 महालेखा परीक्षक चाहिँ टङ्कमणि शर्मा, ग को 1 लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी अनि घ को 2 निर्वाचन आयोगका प्रमुख आयुक्त चाहिँ दिनेश कुमार थपलिया रहेका छन्। अब प्रश्न नम्बर 14 हेरौं। निम्न कथनहरूबारे विचार गर्नुहोस्। क मा कोपा अमेरिका फुटबल 2021 को विजेता ब्राजिल हो। ख मा कोपा अमेरिका फुटबलको अर्को संस्करण सन् 2024 मा चिलीमा हुनेछ भनेर। अप्सन क
1 मात्र ठिक, ख मा 2 मात्र ठिक, ग मा 1 र 2 दुवै ठिक, घ मा दुवै गलत। यो प्रश्न पनि कोपा अमेरिका सँगै रिलेटेड थियो, तर 2019 को डाटा राखिएको थियो। त्यो 19 को डाटा नलिएर हामीले अहिले 21, 22 को डाटा लिएका छौं। अब यहाँको समय सुरु हुन्छ दिएका अप्सनमा यसरी। ओके, सही जवाब छ घ, सबै गलत भनेर। कसरी गलत भयो भन्ने कुरा यहाँ हेरौं। 2021 को जुलाई 10 मा ब्राजिललाई हराउँदै अर्जेन्टिना बन्यो कोपा अमेरिका च्याम्पियन। भनेको 2021 को विजेता चाहिँ ब्राजिल होइन, अर्जेन्टिना हो। क स्टेटमेन्ट रङ भइसक्यो। अनि यो खेल चाहिँ जुन 13 देखि जुलाई 10 सम्म खेलिएको थियो। कोपा अमेरिकाको सुरुवात सन् 1916 मा भएको थियो। 1916 मा पहिलो खेल अर्जेन्टिनामा भएको थियो भने उरुग्वे विजेता भएको थियो। हाल 2021 को कोपा अमेरिका 47औं खेल हो। यो ब्राजिलमा भएको थियो, अर्जेन्टिना विजेता भएको थियो। 2024 मा 48औं खेल चाहिँ इक्वेडरमा हुनेछ। माथि चाहिँ चिलीमा थियो स्टेटमेन्ट, त्यो रङ हो। 48औं खेल इक्वेडरमा हुनेछ। त्यस्तै गरी हालसम्म धेरै उपाधि विजेता चाहिँ अर्जेन्टिना हो, 15 पटक जितेको छ। उरुग्वेले पनि 15 पटक जितेको छ। ब्राजिलले 9 पटक र पाराग्वेले 2 पटक जितेका छन्। अब हामी प्रश्न नम्बर 15 हेर्छौं। BRICS ब्रिक्स बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? क मा बेजिङ, ख मा मनिला, ग मा सेन्ट पिटरबर्ग र घ मा सङ्घाई। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को सङ्घाईमा। थोरै डिस्क्रिप्सनमा हेरौं। सन् 2015 को जुलाईमा स्थापना भएको थियो ब्रिक्स बैंक। सुरुमा ब्रिक्स बैंक नाम रहेको यस बैंकको हालको नाम एनडीबी रहेको छ, न्यू डेभलपमेन्ट बैंक रहेको छ। स्थापना कालमा ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका सदस्य रहेको ब्रिक्समा हाल थप 4 वटा राष्ट्रहरू पनि थपिएका छन्। बंगलादेश, इजिप्ट, युएई र उरुग्वे थपिएर 9 सदस्य बनेका छन्। ओके, अब हामी प्रश्न नम्बर 16 हेर्छौं। 19 नोभेम्बर 2021 को विश्व शौचालय दिवसको नारा के थियो? यो पनि 2019 को सोधिएको थियो। 2075 सालको एक्जाममा हामीले पछिल्लो एक्जामलाई फोकस गरेर 2021 मा लिएका छौं। अब यहाँनेर हेरौं। अप्सन क मा टोयलेट फर हाइजिन, ख मा प्रपर टोयलेट सिस्टम प्रपर हेल्थ, ग मा युज टोयलेट रिमुभ डिजिज अनि घ मा भ्यालुइङ टोयलेट्स भनेर। अब यहाँको समय सुरु हुन्छ यसरी। ओके, सही जवाब छ घ को भ्यालुइङ टोयलेट्स भनेर। हरेक वर्ष नोभेम्बर 19 मा ओल्ड टोयलेट डे मनाइन्छ। यो हामीलाई थाहा भएकै कुरा हो। सन् 2001 देखि मनाउन थालिए पनि औपचारिक रूपमा युएनओले सन् 2012 देखि मनाउन सुरु गरेको हो। सन् 2021 को नारा चाहिँ भ्यालुइङ टोयलेट्स रहेको थियो। अब हामी प्रश्न नम्बर 17 हेर्छौं। ब्राजिलका राष्ट्रपति बोल्सोनारो कुन राजनीतिक दलका थिए भनेर सोधिएको थियो? क मा लिबरल पार्टी, ख मा डेमोक्रेटिक पार्टी, ग मा सोशल लिबरल र घ मा सोशल डेमोक्रेटिक। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग को सोशल लिबरल पार्टी भनेर। अब हामी प्रश्न नम्बर 18 हेर्छौं। द मेटाफिजिक्स नामक पुस्तक कुन लेखकको हो? अप्सन क मा अरस्तु, ख मा प्लेटो, ग मा सुकरात अनि घ मा मार्कोनी। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क को अरस्तु। अब अरस्तुका केही पुस्तकहरू हेरौं। कर्पस एरिस्टोटेलिकम, पोएटिक्स, मेटाफिजिक्स, द निकोमेन्चन इथिक्स आर सम फेमस बुक्स अफ एरिस्टोटल भनेको छ। अब हामी प्रश्न नम्बर 19 हेर्छौं। नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ भनेर? क मा 56956 भनेको 56956 वर्ग माइल, 56789 वर्ग माइल, त्यस्तै गरी 56856 वर्ग माइल अनि घ मा छ 56356 वर्ग माइल। यो पनि लिम्पियाधुरा, लिपुले, कालापानी नेपालको नक्सामा समेटिसकेपछिको डाटा हो है। अस्तिको प्रश्न 2075 सालको प्रश्नमा चाहिँ अप्सन यस्ता थिएनन्, त्यो समेट्नुभन्दा पहिलाको थियो। ल, यहाँको अप्सन आइसकेका छ। समय सुरु भयो यसरी।
ओके, सही जवाब छ क को 56,956 वर्ग माइल। नेपालको क्षेत्रफल अहिले कति छ भन्दा 1,47,516 वर्ग किलोमिटर। पहिला हामी चाहिँ 1,47,181 पढेका थियौं। लिम्पिया धुरा थपिसकेपछि 1,47,516 वर्ग किलोमिटर हुन्छ भने माइलमा चाहिँ 56,956 वर्ग माइल हुन्छ। अब प्रश्न नम्बर 20 हेर्छौं हामी। भिक्टोरिया झरना कुन देशमा रहेको छ? अप्सन क मा जिम्बाब्वे र जाम्बियाको बीचमा, ख मा जिम्बाब्वे र बोत्सवानाको बीचमा, ग मा जिम्बाब्वे र मोजाम्बिकको बीचमा, अनि घ मा माथिको कुनै पनि होइन। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क को जिम्बाब्वे र जाम्बियाको बीचमा। यहाँनेर केही डिस्क्रिप्सनमा हेरौं। भिक्टोरिया झरना चाहिँ जिम्बाब्वे र जाम्बियाको बीचमा छ। भिक्टोरिया ताल चाहिँ युगान्डा, तान्जानिया र केन्याको बीचमा रहेको छ। भिक्टोरिया मरुभूमि चाहिँ अस्ट्रेलियामा रहेको छ। त्यस्तै भिक्टोरिया नदी पनि अस्ट्रेलियामा रहेको छ। यसरी भिक्टोरिया झरना जिम्बाब्वे र जाम्बिया, भिक्टोरिया ताल अफ्रिकामा युगान्डा र तान्जानियाको बीचमा, भिक्टोरिया मरुभूमि अस्ट्रेलिया र भिक्टोरिया नदी पनि अस्ट्रेलियामा। अब हामी प्रश्न नम्बर 21 हेर्छौं। तलका जोडामा कुन जोडा ठिक छ विचार गर्नुहोस् भनेको छ। क मा केप अफ हर्न अफ्रिका, ख मा केप अफ गुड होप साउथ अमेरिका, ग मा रूफ अफ द ओल्ड एसिया। अब अप्सन हेरौं। क मा 1, 2 र 3 ठिक, ख मा 2 र 3 ठिक, ग मा 1 र 3 ठिक र घ मा 3 मात्रै ठिक। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को 3 मात्रै ठिक। यहाँनेर डिस्क्रिप्सनमा हेरौं। केप अफ हर्न चाहिँ साउथ अमेरिकाको चिलीलाई भनिन्छ। बेसिकल्ली माथि अफ्रिकामा आएको थियो त्यो होइन। केप अफ हर्न चाहिँ साउथ अमेरिकाको चिली। त्यस्तै केप अफ गुड होप चाहिँ साउथ अफ्रिकालाई मानिन्छ। त्यहाँ चाहिँ साउथ अमेरिका भन्ने रहेको थियो। रूफ अफ द वर्ल्ड चाहिँ एसिया नै हो। त्यो राइट स्टेटमेन्ट हो। अब हामी प्रश्न नम्बर 22 हेर्छौं। निम्न मध्ये कुन भनाइ ठिक होइन भनेको छ है। सत्यमोहन जोशीले 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। त्यस्तै ख स्टेटमेन्टलाई यिनलाई शताब्दी पुरुष भनिन्छ, ग मा जोशीलाई राष्ट्रकवि समेत भनिन्छ, अनि घ मा कलाकार अरनिको यिनको कृति हो भनेर 4वटा स्टेटमेन्टहरू दिएको छ। यी 4वटामा कुन भनाइ चाहिँ ठिक होइन? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ग मा जोशीलाई राष्ट्रकवि समेत भनिन्छ भन्ने भनाइ चाहिँ रङ हो। राष्ट्रकवि चाहिँ माधव प्रसाद घिमिरे हो। त्यो हामीलाई थाहा भएकै कुरा हो। अब प्रश्न नम्बर 23 मा हेरौं। तलका समूह 1 र 2 मा जोडा मिलाउनुहोस्। एकातिर छ बैकाल ताल, भोस्तोक ताल, निपिगोन ताल र ताना ताल। अर्कोतर्फ छ क्यानाडा, अन्टार्कटिका, इथियोपिया र रसिया। अब अप्सनहरू हेरौं। क, ख, ग र घ दिएका अप्सनहरू ध्यान दिएर हेरौं। यिनी अप्सनमा कुन चाहिँ मिल्छ? सही जवाब पत्ता लगाउनुहोस्। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क मा क को 4 बैकाल ताल रसियामा, ख को 2 भोस्तोक ताल अन्टार्कटिकामा, ग को 1 निपिगोन ताल क्यानाडामा र घ को 3 ताना ताल चाहिँ इथियोपियामा रहेको छ। अब हामी प्रश्न नम्बर 24 मा जान्छौं। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? अप्सन क मा टर्की, ख मा बेल्जियम, ग मा फ्रान्स अनि घ मा नेदरल्यान्ड। यहाँको समय सुरु भयो। ओके, सही जवाब छ क को टर्की। यो हामी धेरैलाई थाहा भएको कुरा हो। अब प्रश्न नम्बर 25 मा हेरौं। निम्न पर्वतहरू कुन जिल्लामा पर्छ? यहाँ पनि जोडा मिलाउने। मकालु, पुमोरी, गौरीशंकर र दोर्जे लाक्पाइकातिर छन् भने अर्कोतिर सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु र सखुवासभा। अप्सन क, ख, ग अनि घ हेरौं। दिएका अप्सनका आधारमा कुन अप्सन ठिक रहन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ घ मा क को 4 मकालु सखुवासभा, ख को 3 पुमोरी सोलुखुम्बु, ग को 2 गौरीशंकर दोलखा अनि घ को 1 दोर्जे लाक्पा चाहिँ सिन्धुपाल्चोक। जीके का सम्पूर्ण प्रश्नहरू समेट्दाखेरि 50 वटा प्रश्नहरूको भिडियो अत्यन्तै लामो हुने भएकाले आज हामी 25 वटा क्वेशन यहाँनेर सकाएका छौं। यसको सेकेन्ड पार्ट लिएर भोलि उपस्थित पुनः हुने नै छौं।
त्यतिन्जेलसम्मका लागि सुनेर र हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।